मैले सुन लिएर आएको छु। अभी मजा आएगा ना भिडो माल की दे रे। अनि काम स्टार्ट हुँदैछ है त गाइज। आजबाट चाहिँ है लगभग 6-7 महिना भइसक्यो मैले काम नगरेको। अनि अब ल गाइज यहाँ हेर्न सक्नुहुन्छ है त, यहाँ चाहिँ धुप रेडी भइरहेछ। यो बनाएको यो चाहिँ खासै हावाले गर्दा राम्रोसँग बोल्न पाएन, त्यही भएर चाहिँ म यसमा बनाउँदैछु है त। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई चाहिँ च्यानलमा फेरि पनि स्वागत छ। आज धेरै पछि म भ्लग गर्न गइरहेको छु है त। धेरैजनाले भिडियो आएन भन्दै भनिराख्नु भएको छ है, त्यही भएर आज म भिडियो बनाउँदैछु है त। सबैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि आजको भिडियोमा चाहिँ के हुनेवाला छ त भन्दाखेरि चाहिँ मैले सुन लिएर आएको छु। अनि काम स्टार्ट हुँदैछ है त गाइज। आजबाट चाहिँ है एकदम खुसी लागिरहेछ है। लगभग 6-7 महिना भइसक्यो मैले काम नगरेको। अनि अब 6-7 महिना अब बेरोजगार हुँदाको पीडा छुट्टै ठाउँमा छ, तर आजबाट काम स्टार्ट भयो, एकदम खुसी लागिरहेछ है। अनि त्यही हो गाइज, अब काम सुरु हुन्छ है त। सुनहरू लिएर आइसकेँ। सुन भन्दा नि मैले चाहिँ यो उता कारखानाबाट पाता नै गरेर आएँ है। यहाँ मसँग मेसिन छैन नि त, त्यही भएर पाता उतैबाट गरेर आएँ। अनि अब खाने भाँडी चुराको लागि यहाँ छँदैछ। अस्ति पहिला काम गर्ने ठाउँमा थियो मसँग है। अनि यहाँ चुरा खाने काठ पनि अस्ति बनाइसकेर छु है त। अब म कामहरू स्टार्ट गर्छु है। अनि अहिले चाहिँ कति बजिरहेको छ त भन्दा बेलुकाको 9:36 भइसक्यो है। यो अब सुन लिएर आउँदा नि हल्का डिले भयो। अनि अब काम स्टार्ट गर्छु है त। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि धेरैजनाले चाहिँ मलाई के सोधिराख्नु भएको थियो त भन्दाखेरि है, पुरानो भिडियो हालिरहेको थिएँ मैले अस्ति 1-2 दिन। अनि धेरैजनाले किन पुरानो भिडियो हालेको, नयाँ भिडियो हाल्नु पर्यो भनेर भनिराख्नु भएको थियो है। मैले चाहिँ बिचमा कामहरू गर्न पाएको थिइनँ है, त्यही भएर नि भिडियो हाल्न पाएन। अनि अब चाहिँ काम स्टार्ट भयो है। अब राम्रो राम्रो भिडियोहरू आउँछ, भ्लगहरू आउँछ, सबैले हेरेर साथ दिनु होला। मेरो भिडियो मन परिरहेको छ भने सबैजना आफ्नो साथीहरूमा सेयर गर्नु होला है त। हाम्रो च्यानललाई पनि अब नेपालमा चिनाउनु पर्छ है त। सबै कालीगढ साथीहरूले सपोर्ट गर्नु होला है त। आफूले मात्र सिकेर भएन, सबैलाई सिकाउनु पर्यो है। सिप भनेको एकदम अमूल्य कुरा हो है। सिप भएपछि आफू जहीँ गएर पनि बाँच्न सकिन्छ होइन, त्यही हो। त्यही भएर सिप सिक्नुपर्छ सबैजनाले है त। अब काम सुरु गर्छु है त म चाहिँ। सबले हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने ल सबले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है त। ल मेरो चाहिँ यो बत्तीले काम गर्ने बानी थिएन क्या खासै, त्यो भएर निको लास्ट अप्ठ्यारो लागिरहेछ गाइस। त्यही माथि धेरै टाइम बसी गरिरहेको छु है। रसाइ चाहिँ सक्यो है। अब यसलाई खाल्नुपर्ने हुन्छ है त, कसरी खाल्ने पनि म देखाइहाल्छु। अनि डिटेलमा हेर्न चाहनुहुन्छ भने चाहिँ सबैजनाले मेरो पुरानो भिडियो बेङ्गल्स मेकिङ, चुरा मेकिङ भन्ने छुट्टै अब थुप्रै भिडियोहरू छ है, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ है त। अब यो रसाइ सकिहाल्यो, अब म चाहिँ खाल्न सुरु गर्छु है त। सबले हेरेर साथ दिनु होला। अब गाइज काम सुरु भयो है। अब धेरै गाह्रो लागिरहेछ है। लगभग त्यही हो 6-7 महिना भइसक्यो काम नगरेको। अलिक अप्ठ्यारो चाहिँ लागिरहेछ होइन। यो त्यही माथि सबै कुरा नयाँ छ मेरो सामानहरू। यो काठ पनि नयाँ अस्ति बनाएको, त्यही भएर नि अलिक अप्ठ्यारो लागिरहेछ है त। अब म सँगसँगै खालिसक्छु अनि हजुरहरूसँग भेट्छु है त गाइज। फाइनल्ली गाइज मैले चाहिँ चुरा खालिसकेँ है त। हेर्न सक्नुहुन्छ यहाँ रेडी भइसक्यो चुरा खालेर है। टुक्क खालेको, धेरै पछि खालेको, यस्तो अप्ठ्यारो लागिरहेको थियो। त्यो मैले खान चाहिँ बबाल खालिरहेको छु क्या, हेर्न सक्नुहुन्छ सफा भए। धेरै पछि खाले पनि त्यस्तो अप्ठ्यारो चाहिँ लागेन। एकछिन अप्ठ्यारो लागेको थियो तर एकैछिनमा हात बसिहाल्यो होइन। त्यही हो। अब यहाँ म चाहिँ जुठे हेर्दै बसिरहेको थिएँ। जुठे हेर्दा लगभग ठ्याक्क 33 मिनट त्यो हेरेको छु। 33 मिनटमा मैले यो खालेर चिल्लाएर ठ्याक्क यो धुप भर्ने लाइटको रेडी बनाइसकेँ। साइज पनि ठ्याक्क भयो है त। अब चाहिँ म सुत्छु है त। अनि भोलि बिहान उठेर के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ यसको लागि मेन कुरा धुप मिलाउनु पर्ने छ। अनि त्यसपछि यो स्ट्यान्ड छ, यता छैन रहेछ, यहाँ पनि राखेको छु मैले स्ट्यान्ड है त। यो स्ट्यान्डमा नि धुप लाउनु पर्ने छ है। भोलि मेरो काम भनेको चाहिँ यसमा धुप लाउने। अनि अब बुट्टा हान्न थालेपछि अब छिनोहरू कुन आवश्यक हुन्छ त्यो पनि बनाउनु पर्छ। अब
कोपिला हान्ने छिनो धर्सा हान्ने छिनोहरू चाहिँ मसँग छैन। त्यो म भोलि बुट्टा हान्न थालेपछि कुन कुन चाहिन्छ त्यही अनुसार बनाउँदै जान्छु। सुरुमा चाहिँ धुप बनाउनु पर्छ है त। अहिलेको लागि चाहिँ म सुत्छु अनि भोलि भेट्नु है त गाइस। ब्याग सबैजनालाई है त। अनि अब चाहिँ बिहान भइसक्यो, म चाहिँ साइकल राइडमा निस्किरहेको छु है त। एकछिन बस्दा बस्दा झ्याउ हुन्छ नि त अनि ज्यान पनि बिग्रिन्छ, त्यही भएर बिहान एकछिन साइकल राइड गर्न आँटेको है। मसँग मेरो भाइ छ द दिप्सन, यो चाहिँ सन्दीप है त। अब हामी एकछिन त कलेजसम्म जान्छौँ है त। गाइस अनि हजुरहरूसँग भेट्छु। अघि भनेको ठाउँ चाहिँ यही हो यता गाइस। भाइहरू चलाउँदैछ, म चाहिँ अघि चलाएर हेर्नु है, पुरा पसिना पसिना भएर बसिरहेको छु। ए चला चला उडा उडा। त्यो भाइहरू चलाउँदैछन्, अब एकछिन साइकल चलाउँछु। अनि आज शनिबार पसलमा पिकनिक पनि आएको छन्, अनि उहाँ गएर मम्मीलाई सघाउनु पर्ने हुन्छ पसलमा एकछिन। अनि मेरो त्यो हिजोको चुरा अनि म अहिले कतिखेर फ्री हुन्छु अनि त्यसपछि हान्छु है त। त्यो रेडिमेड हो, खासै हतारको छैन, त्यही भएर मेहनत गरेर बबाल हान्नुपर्ने छ है त। अब एकछिनपछि यहाँ साइकल चलाएर एक्सर्साइज हुन्छ अनि जान्छ है त गाइस। गाइस म चाहिँ अब घरमा पनि आइसक्यो अनि खाना पनि खाइसक्यो है त। अब चाहिँ म के गर्न आँटेको भने हेर्न सक्नुहुन्छ है। यो चाहिँ यो बट्टा हो, यसमा चाहिँ धुप बनाउनको लागि ठ्याक्क गर्न आँटेको के यस्तरी ठ्याक्क हुन्छ नि। यो कचौरा यहाँ राखेर अनि धुप चाहिँ यता यो धुलो पारेर यहाँबाट बसाउने बनाउन आँटेको है त। अब म बनाउँछु है त। ल गाइस रेडी भइसक्यो है त। अनि यहाँभित्र चाहिँ मैले यो इँटाहरूको राखेको छु। यो भयो भने ढल्न पाउँदैन, यसरी हल्लेर है त। ल गाइस यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ धुप रेडी भइरहेछ। यो बनाएको यो चाहिँ खासै हावाले गर्दा राम्रोसँग बोल्न पाएन, त्यही भएर चाहिँ म यसमा बनाउँदैछु है त। यो गाइस जब कामहरू फटाफट हुन्छ है त, नयाँ नयाँ भिडियो हुन्छ, सबले हेरेर साथ दिनुपर्ने हुन्छ है त। सेटअप अब यस्तै छ। अहिले चाहिँ ग्यासमा बनाइरहेको छु है डेस्क। अब हिजोको चुरा यहाँ छँदैछ, हेर्न सक्नुहुन्छ है। धेरै पछि गएको, त्यही पनि दामी खाली रहेछ है। अप्ठ्यारो चाहिँ भयो हल्का। त्यही हो गाइस, अब दामी दामी भिडियो आउँछ, सबले सपोर्ट गर्नुपर्ने हुन्छ है त। आजको दिन चाहिँ अब यस्तै छ, धुपहरू मिलाउने अनि यो स्ट्यान्डमा पर्ने छ है। यसमा यो धुप हाल्नु पर्ने छ। अब यो गरिहाल्छु अनि हजुरहरूलाई अहिले एकछिनमा भेट्छु है त गाइस। मैले यसमा लाइ पनि सकेँ। अनि अब यहाँ अर्को यो चाहिँ बाउठे चुरामा भर्नको लागि यो चाहिँ हल्का योभन्दा गिलो छ अनि त्यही हो है। यसमा चाहिँ अब बाउठे चुरा गाडेर हान्नको लागि बनाइरहेको छु मैले। त्यो सबै सरसफाइ पनि भइसक्यो आज है त। हेर्न सक्नुहुन्छ सबै मिलाएँ। अनि कस्तो लाग्यो भिडियो है, अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद है त। आजको लागि चाहिँ मैले भिडियो यतैतिर सघाउँछु है। अब भोलि अर्को भिडियोमा भेट गर्नुपर्छ है।